र आजको टपिक छ हाम्रो युनिट्स एन्ड डाइमेन्सन्स। युनिट्स एन्ड डाइमेन्सन्स भित्र हामी मेजरमेन्ट, फिजिकल क्वान्टिटी, त्यस पछाडि बेस र फन्डामेन्टल क्वान्टिटी भनेको के हो, डिराइभ्ड क्वान्टिटी भनेको के हो, अनि त्यस पछाडि सिस्टम अफ युनिट्स। सिस्टम अफ युनिट्समा एमके, सिजिएस, एफपिएस र एसआई, 7 फन्डामेन्टल क्वान्टिटिज। त्यस पछाडि फिजिकल क्वान्टिटीको डाइमेन्सन भनेको के हो, डाइमेन्सनल फर्मुला अनि डाइमेन्सनल होमोजिनिटी बारे कुरा गर्छौं। त सबैभन्दा फर्स्टमा हामी मेजरमेन्ट, युनिट्स एन्ड डाइमेन्सनको कुरा गर्दाखेरि सबैभन्दा पहिला हामी मेजरमेन्टको कुरा गरौँ हैन त। फिजिक्समा हामी जहिले तहिले धेरै जसो कुराहरू हामीले मेजर गर्न खोजिरहन्छौँ, क्वान्टिफाई गर्न खोजिरहन्छौँ, त्यसलाई नम्बरमा लेख्न खोजिरहेको हुन्छौँ हैन त। र नम्बरको हेल्पबाट हामीले डिफ्रेन्ट कुराहरू, नेचरको डिफ्रेन्ट प्रोसेसेसहरू बुझ्न खोजिरहेको हुन्छौँ। सो मेजरमेन्टको कुरो भनिसकेपछि हामीले फिजिकल क्वान्टिटी भनेको के हो भन्ने कुरो चाहिँ पहिलो बुझ्नुपर्ने हुन्छ। फिजिकल क्वान्टिटी, यो फिजिकल क्वान्टिटी भनेको चाहिँ के हो? फिजिकल क्वान्टिटी भनेको कुनै पनि त्यस्तो कुरो जुन चाहिँ हामी मेजर गर्न सकिन्छ। मेजरेबल कुरो छ भनेदेखि त्यसलाई फिजिकल क्वान्टिटी भनिन्छ। जस्तै हामीले के मेजर गर्न सक्छौँ? लेन्थ मेजर गर्न सक्छौँ हैन त, अनि त्यसपछि टाइम मेजर गर्न सक्छौँ हैन त, प्रेसर मेजर गर्न सक्छौँ हैन, फोर्स मेजर गर्न सक्छौँ। तर यो बाहेक अनमेजरेबल क्वान्टिटी पनि हुन्छ है। अनमेजरेबल क्वान्टिटी, अनमेजरेबल क्वान्टिटी भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै एङ्गर, यो एङ्गरलाई मेजर गर्न सकिँदैन हैन त। अब त्यस्तै लभ भयो हैन, यो कुरालाई पनि मेजर गर्न सकिँदैन। यस्तो यस्तो एब्स्ट्र्याक्ट कुराहरू जुन चाहिँ छन् त्यसलाई चाहिँ हामी मेजर गर्न सकिँदैन। त्यही कारणले अब फिजिकल क्वान्टिटिज भनेको के हो त भन्दाखेरि, फिजिकल क्वान्टिटिज भनेको के हो त भन्दाखेरि लेन्थ फिजिकल क्वान्टिटिज भयो, टाइम फिजिकल क्वान्टिटिज भयो, प्रेसर फिजिकल क्वान्टिटी किन हामीले मेजर गर्न सक्छौँ। तर एङ्गर फिजिकल क्वान्टिटी भएन, लभ फिजिकल क्वान्टिटी भएन। किनभनेदेखि हामीले मेजर गर्न सक्दैनौँ। र अर्को कुरो भनेको के भनेदेखि कुनै पनि कुरो हामीले मेजर गर्न सक्ने र मेजर गर्न नसक्नुमा अलिकति फरक कुरो चाहिँ यहाँनिर अलिकति छुट्याउन चाहन्छु। जस्तै कसैले हामीलाई चाहिँ हैन एउटा पातलो कपालको सपोज यसरी पातलो कपालको चाहिँ हामीलाई चाहिँ यो चाहिँ सपोज कपाल अरे, अलिकति म्याग्निफाई गरेर हेरेको है हामीले यो कपाललाई, यो कपाल अरे, यो कपालको चाहिँ हामीलाई डायमिटर मेजर गर्न दियो अरे भने हामीसँग स्केलले त मेजर गर्न सकिँदैन डायमिटर। अब त्यो स्केलले डायमिटर मेजर गर्न सकिएन भन्नुको अर्थ के त्यो कपालको डायमिटर चाहिँ फिजिकल क्वान्टिटी नहुने हो त? होइन, कपालको डायमिटर पनि फिजिकल क्वान्टिटी नै हो। यसलाई मेजर गर्नको लागि हामीलाई स्पेसियल इक्विपमेन्ट चाहिएला, जस्तै माइक्रोस्कोप चाहिएला हैन, ट्राभलिङ माइक्रोस्कोप चाहिएला। यस्तो माइक्रोस्कोपहरू, ट्राभलिङ माइक्रोस्कोप जस्तै इन्स्ट्रुमेन्ट युज गरेर हामीले यो यस्तो सानो कुरो जुन चाहिँ नर्मली मेजर गर्न सकिँदैन त्यसलाई पनि मेजर गर्न सकिन्छ। त्यही कारणले यो कपालको डायमिटर चाहिँ फिजिकल क्वान्टिटी हो। तर जस्तोसुकै डिभाइस, जस्तोसुकै प्रोसेस युज गरेर पनि यो एङ्गर, लभ जस्तो एब्स्ट्र्याक्ट कुराहरू चाहिँ हामीले मेजर गर्न सक्दैनौँ। त्यही कारणले यिनीहरू चाहिँ फिजिकल क्वान्टिटी हुँदैन। सो अब फिजिकल क्वान्टिटी भनेको चाहिँ अब मेजर गर्न सक्ने कुरो भनेर थाहा भइसकेपछि अब फिजिकल क्वान्टिटीलाई चाहिँ हामीले दुईटा काइन्डमा चाहिँ हामी डिभाइड गर्छौँ है त। दुईटा काइन्डहरू के हो भन्दाखेरि यो बेस क्वान्टिटी अथवा फन्डामेन्टल क्वान्टिटी पनि भनिन्छ हैन, अर्को चाहिँ डिराइभ्ड क्वान्टिटी। अब बेस क्वान्टिटी र डिराइभ्ड क्वान्टिटी बुझ्दाखेरि चाहिँ इक्जाम्पलबाट बुझ्यो भनेदेखि चाहिँ सजिलो हुन्छ। जस्तै बेस क्वान्टिटीको इक्जाम्पल के हुन्छ? लेन्थ चाहिँ बेस क्वान्टिटीको इक्जाम्पल भयो। अनि डिराइभ्ड क्वान्टिटीको चाहिँ इक्जाम्पल के भयो? एरिया। अब लेन्थ चाहिँ किन बेस क्वान्टिटी भयो भन्दाखेरि लेन्थ केहीमा पनि डिपेन्ड गर्दैन, लेन्थ आफै इन्डिपेन्डेन्ट भयो, त्यही कारणले लेन्थ चाहिँ बेस क्वान्टिटी भयो। तर एरिया भनेको चाहिँ सपोज यो रेक्टेङ्गल छ, यो रेक्टेङ्गलको एरिया भनेको चाहिँ के हो त? लेन्थ इन्टु ब्रेथ हैन त। अब लेन्थ भनेको यसको यतापट्टिको लेन्थ हैन, यो ब्रेथ भनेको यसको यतापट्टिको लेन्थलाई ब्रेथ भन्छ हैन त। अब
खासमा दुइटै लेन्थै हो हैन, क्वान्टिटी चाहिँ लेन्थै हो, तर अब भन्ने बेलामा चाहिँ यता लेन्थ यसलाई ब्रेथ भन्ने गरिन्छ, तर क्वान्टिटी चाहिँ फिजिकल क्वान्टिटी चाहिँ लेन्थै हो। अब यो लेन्थ र यो ब्रेथ भन्ने दुईवटा फिजिकल क्वान्टिटीहरू चाहिँ मिल्यो भनेदेखि चाहिँ हैन, लेन्थ र लेन्थ मिलेर चाहिँ यो एल भनेको नि लेन्थ भन्ने फिजिकल क्वान्टिटी हो, बी भनेको नि लेन्थ भन्ने फिजिकल क्वान्टिटी हो हैन त। अब यो दुईटा फिजिकल क्वान्टिटी मिलेर चाहिँ अर्को फिजिकल क्वान्टिटी बन्यो, त्यो बनेको फिजिकल क्वान्टिटी चाहिँ एरिया भयो। सो एरिया चाहिँ दुईटा लेन्थहरुबाट डिराइभ गरेको कारणले गर्दाखेरि एरिया चाहिँ डिराइभ क्वान्टिटी भयो। सो त्यस्तै अब अर्को डिराइभ क्वान्टिटी के हुन सक्छ, अर्को बेस क्वान्टिटी के हुन सक्छ, टाइम। अब लेन्थ र टाइम मिलेर बन्ने डिराइभ क्वान्टिटी के हुन सक्छ, भेलोसिटी हुन सक्छ हैन त। भेलोसिटी भनेको के हो, भेलोसिटी भनेको डिस्प्लेसमेन्ट डिभाइडेड बाइ टाइम हैन त। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट डिभाइडेड बाइ टाइम हैन त। यो भेलोसिटी भनेको डिस्प्लेसमेन्ट डिभाइडेड बाइ टाइम भयो। डिस्प्लेसमेन्ट भनेको के हो, डिस्प्लेसमेन्ट भनेको लेन्थको फिजिकल क्वान्टिटी हो नि त हैन, टाइम भनेको टाइम आफैमा फिजिकल क्वान्टिटी भयो। अब सो लेन्थ र टाइम मिलेर चाहिँ के भन्यो, भेलोसिटी भन्ने चाहिँ फिजिकल क्वान्टिटी बन्यो। सो लेन्थ र टाइमबाट डिराइभ भएको फिजिकल क्वान्टिटी भएको कारणले गर्दाखेरि भेलोसिटी चाहिँ डिराइभ क्वान्टिटी भयो। सो यसरी नै डिराइभ क्वान्टिटीहरू धेरै हुन्छन्, थाउजन्ड्समा हुन्छन् हैन, र बेस क्वान्टिटी भन्ने चाहिँ हामीसँग कम्ती हुन्छ, 10 वटा पनि हामीसँग बेस क्वान्टिटी छैन। तर धेरै जसो डिराइभ क्वान्टिटीहरू चाहिँ हामीले लेन्थ, मास र टाइमबाट, लेन्थ अर्को बिचमा यहाँ मास थप्दियौ हैन, लेन्थ, मास र टाइम भयो भनेदेखि चाहिँ हामीले धेरै जसो फिजिकल डिराइभ क्वान्टिटीहरू, यो तीनटा फन्डामेन्टल क्वान्टिटी अथवा बेस क्वान्टिटीहरू चाहिँ हामीले डिराइभ गर्न सक्छौँ। अब त्यही कारणले गर्दाखेरि है सिस्टम अफ युनिट्समा जाउँ है त। अब हामी सिस्टम अफ युनिट्समा सिस्टम अफ युनिट्स भनेको चाहिँ अब सिस्टम अफ युनिट्समा जानुभन्दा अगाडि अलिकति मेजरमेन्ट र युनिटको बारे फेरि म अलिकति फर्किन चाहन्छु हैन। जस्तै हामीसँग चाहिँ एउटा के छ अरे भनेदेखि, हामीसँग चाहिँ एउटा लट्ठी छ अरे हैन, यो पहेँलो लट्ठी छ अरे है। सपोज यो पहेँलो लट्ठीको हामीलाई लेन्थ थाहा पाउनु पर्यो भनेदेखि मेजरमेन्ट भनेको के हो भन्दाखेरि, सपोज हामीलाई चाहिँ कसैले एउटा स्ट्यान्डर्ड लट्ठी दियो हैन, सपोज एउटा स्ट्यान्डर्ड लट्ठी दियो, सपोज स्ट्यान्डर्ड लट्ठी चाहिँ यत्रो लेन्थ भएको एउटा स्ट्यान्डर्ड लट्ठी दियो हैन, यसलाई चाहिँ हामीले मिटर भन्यो भनेदेखि अब मेजरमेन्ट भनेको के हो र युनिट भनेको के हो भनेर भन्दाखेरि, सपोज यो लट्ठी चाहिँ कतिवटा यो लट्ठी मिलेर चाहिँ यो पहेँलो लट्ठी भन्छ, यो कालो लट्ठी मिटर भन्ने कालो लट्ठी चाहिँ कतिवटा मिलेर चाहिँ यो पहेँलो लट्ठी बन्छ भन्दाखेरि अब हामीले यो कालो मिटर भन्ने कालो लट्ठीलाई हामी थप्दै गयौँ, यहाँ 2टा बन्यो हैन, यहाँ 3टा बन्यो, यहाँ 4वटा बन्यो, यहाँ 5वटा बन्यो, यहाँ 6वटा बन्यो। सो 6वटा चाहिँ हैन, 1 2 3 4वटा 5वटा र 6वटा, यो 6वटा चाहिँ कालो युनिट मिटर भन्ने लट्ठी चाहिँ मिलेर चाहिँ यो पहेँलो लट्ठी बन्द रहेछ भनेपछि यो पहेँलो लट्ठीको मेजरमेन्ट चाहिँ के हो भन्दाखेरि 6 मिटर 6 मिटर हुने भयो। अब यो मिटर भनेको चाहिँ के हो, मिटर भनेको चाहिँ युनिट भयो। अब कुरो चाहिँ अर्को कुरो है त, अब यसको लेन्थ 6 मिटर भयो अरे, तर यो मिटर भन्ने कुरो त अर्को पनि हुन सक्छ। जस्तै यो कालो कुरोको बदली हामीलाई चाहिँ एउटा सानो, यो भन्दा सानो लट्ठी दियो अरे, यसरी सानो लट्ठी दियो अरे, यो सानो लट्ठीले चाहिँ हामीले के भन्यो, सेन्टिमिटर भन्ने गर्यौँ अरे। यो सानो सेन्टिमिटर चाहिँ अब यसरी थप्दै गएर चाहिँ 600वटा चाहिँ यो सानोबाट लट्ठी, सानोबाट यो ब्लू कलरको लट्ठी मिलेर चाहिँ यो पहेँलो लट्ठी बन्छ भनेदेखि यो पहेँलो लट्ठीको मेजरमेन्ट के हुने भयो, 600 सेन्टिमिटर हुने भयो। सेन्टिमिटर भने चाहिँ के हो, यो सानो लट्ठी ब्लू कलरको लट्ठीको नाम, अनि यो मिटर भनेको चाहिँ के हो, यो लामो ब्ल्याक कलरको लट्ठीको नाम हैन त। सो एउटै लट्ठीको मेजरमेन्ट चाहिँ डिफ्रेन्ट युनिट छ भने डिफ्रेन्ट हुन सक्दो रहेछ यसरी। सो भनेपछि एउटै कुरोको युनिट चाहिँ डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट युनिटको चाहिँ भ्यालु चाहिँ मेजरमेन्टको भ्यालु चाहिँ डिफ्रेन्ट हुन सक्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ हामीले अब के बनायो भनेदेखि सिस्टम बनायो हैन, केही कुरो पनि मेजर गर्ने। अब यो त लेन्थको भयो, अब त्यस्तै मासको पनि आउन सक्छ, टाइमको पनि आउन सक्छ हैन। अब लेन्थलाई चाहिँ हामीले मिटरमा
हैन अनि मासलाई चाहिँ केजीमा र टाइमलाई चाहिँ सेकेन्डमा मेजर गर्यो भनेदेखि हैन सेकेन्डमा मेजर गर्यो भनेदेखि त्यो चाहिँ के हुने भयो त्यो चाहिँ एमके सिस्टम हुने भयो त्यो एमके सिस्टमको हैन एमके सिस्टमको यो मिटरको एम केजीको के र सेकेन्डको एस आएर चाहिँ के हुने भयो एमकेए सिस्टम हुने भयो हैन मिटर अनि यो केजीको के अनि सेकेन्डको एस आएर चाहिँ के हुने भयो एमके सिस्टम हुने भयो त्यस्तै अब सिजिएस सिस्टम चाहिँ के हुने भयो त सिजिएस सिस्टम भनेको चाहिँ अब त्यस्तै सेन्टिमिटर हैन ग्राम हैन अनि सेकेन्ड मिलेर चाहिँ बन्यो भनेदेखि त्यो सिस्टम चाहिँ के हुने भयो सिजिएस सिस्टम भयो त्यस्तै एफपिएस सिस्टमलाई के पनि भनिन्छ फुट पाउन्ड र यो सेकेन्ड हो एफपिएस को एफपी र यसको अर्थ हैन यसलाई इंग्लिश मेजरमेन्ट सिस्टम पनि भन्ने गरिन्छ लेन्थलाई चाहिँ फुटमा अनि उलाई चाहिँ के अरे मासलाई चाहिँ पाउन्डमा पाउन्डलाई हामी एलबी लेख्ने गर्छ है अनि सेकेन्डलाई चाहिँ टाइमलाई चाहिँ सेकेन्डमा हैन सेकेन्डमा मेजर गर्यो भनेदेखि त्यो चाहिँ के भयो एफपिएस सिस्टम भयो अब अर्को कुरो बुझ्नुपर्ने कुरो के भन्दाखेरि एमके सिस्टममा चाहिँ अब एरियाको भ्यालु के हुन्छ त एरियाको युनिट के हुन्छ त भन्दाखेरि चाहिँ एरिया भनेको लेन्थ इन्टु लेन्थ हो हैन त अब एरियाको चाहिँ अब हेरौँ यहाँ एमके सिस्टममा अब जाउँ हैन एमके सिस्टममा चाहिँ एरियाको भ्यालु एरियाको युनिट के हुने भयो त भन्दाखेरि चाहिँ लेन्थ र लेन्थ मिलेर हैन यो लेन्थ मिलेर चाहिँ एरिया बनेको कारणले गर्दा अब लेन्थ भनेको एमके सिस्टममा के हो मिटर हो ब्रेथ भनेको के हो मिटर भयो सो मिटर इन्टु मिटर स्क्वायर सो एमकेसमा मिटर स्क्वायर हुने भयो त्यस्तै सिजिएसमा चाहिँ अब के हुने भयो सिजिएसमा चाहिँ लेन्थको भ्यालु के हुने भयो लेन्थको भ्यालु चाहिँ सेन्टिमिटर भयो ब्रेथको युनिट के हुने भयो सेन्टिमिटर हुने भयो सो लेन्थ इन्टु ब्रेथ सेन्टिमिटर गऱ्यो भनेदेखि सेन्टिमिटर स्क्वायर हुने भयो सो सिजिएसमा चाहिँ सेन्टिमिटर स्क्वायर हैन एमकेएसमा चाहिँ मिटर स्क्वायर है त्यस्तै एफपिएसमा के हुने भयो फुट इन्टु फुट हैन एफपिएसमा के हुने भयो एफपिएसमा फुट इन्टु फुट हैन एफपिएसमा फुट एफपिएसमा चाहिँ के भन्ने भयो फुट इन्टु फुट सो फुट स्क्वायर हैन एफटी स्क्वायर सो तीनटा युनिटमा चाहिँ हामीले यसरी डिराइभ्ड अरु जुनै क्वान्टिटीहरु पनि यसरी एमकेएस मिटर केजी र सेकेन्डको युज गरेर हामीले युनिट बनायौं भनेदेखि त्यसलाई चाहिँ के हुने भयो एमके सिस्टम अफ युनिट भनेर भनिन्छ भनेदेखि सिजिएस सिस्टम अफ युनिट भनेको के हुने भयो सेन्टिमिटर ग्राम र सेकेन्ड युज गरेर बनायो भने त्यो सिजिएस सिस्टम अफ युनिट भयो र एफपिएस सिस्टम भनेको के हुने भयो फुट पाउन्ड र सेकेन्ड त्यस्तै भेलोसिटी पनि एमकेएसमा के हुने भयो भेलोसिटी एमकेएसमा के हुने भयो भेलोसिटी एमकेएसमा मिटर पर सेकेन्ड हैन अब सिजिएसमा भेलोसिटी के हुने भयो सिजिएसमा भेलोसिटी भनेको सेन्टिमिटर पर सेकेन्ड हैन त त्यस्तै एफपिएसमा भेलोसिटी भनेको के भयो एफपिएसमा भेलोसिटी भनेको फुट पर सेकेन्ड हैन त फुट पर सेकेन्ड सो यसरी चाहिँ डिफ्रेन्ट क्वान्टिटीहरुलाई चाहिँ हामीले डिफ्रेन्ट युनिटमा चाहिँ डिफ्रेन्ट युनिटको सिस्टममा चाहिँ लेख्न सक्छौं र कस्तो खालको चाहिँ युनिट युज गरेको छ लेन्थ मास र टाइमको लागि कुन युनिट युज गरेको छौं भन्ने बेसमा चाहिँ हामीले त्यो सिस्टमलाई चाहिँ एमके सिस्टम सिजिएस सिस्टम र एफपिएस सिस्टम भन्ने गरिन्छ सो एउटा कुरो बुझ्नुपर्ने कुरो चाहिँ के हो भन्दाखेरि यो एरिया चाहिँ फिजिकल क्वान्टिटी हो यो न एसआई सिस्टम हुन्छ न एमके सिस्टम हुन्छ न सिजिएस सिस्टम हुन्छ यो एफपिएस यो फिजिकल क्वान्टिटी हो यो फिजिकल क्वान्टिटी सिस्टम हुँदैन तर यो फिजिकल क्वान्टिटीको युनिट हुन्छ नि जस्तै एरियाको युनिट मिटर स्क्वायर सेन्टिमिटर स्क्वायर र फिट स्क्वायर यो तीनटै एरियाको युनिट हो एरियाको युनिट चाहिँ डिफ्रेन्ट सिस्टममा लेख्न मिल्छ त्यस्तै भेलोसिटी पनि एफपिएस सिस्टम हो कि भेलोसिटी एमकेएस सिस्टम हो कि भेलोसिटी सिजिएस सिस्टम हो भनेर भन्न मिल्दैन भेलोसिटी फिजिकल क्वान्टिटी मात्र हो तर युनिट चाहिँ के हो भनेदेखि मिटर पर सेकेन्ड सेन्टिमिटर पर सेकेन्ड र फुट पर सेकेन्ड भनेको तीनटै भेलोसिटीको युनिट हो डिफ्रेन्ट सिस्टममा चाहिँ युनिट हो अब एमकेएस सिस्टममा मिटर पर सेकेन्ड सिजिएसमा सेन्टिमिटर पर सेकेन्ड र एफपिएसमा फुट पर सेकेन्ड हैन त सो युनिट चाहिँ डिफ्रेन्ट सिस्टममा हुन सक्छ हैन तर फिजिकल क्वान्टिटी चाहिँ डिफ्रेन्ट सिस्टममा हुन सक्दैन सो यो भयो अब सिस्टम अफ युनिटमा चाहिँ अब अर्को स्पेशल सिस्टम चाहिँ के छ भन्दाखेरि एसआई सिस्टम भन्ने छ है यो एसआई सिस्टम भनेको चाहिँ एमके सिस्टमको एक्सटेन्सन मात्रै हो अब के थाहा हुँदै गयो पछि अब पढ्दै जाँदाखेरि हैन
मान्छेले के थाहा पाउँदै गयो भनेदेखि चाहिँ मिटर केजी र सेकेन्ड मात्रै युज गरेर अथवा लेन्थ मास र टाइम मात्रै युज गरेर हामीले भयभरको सबै कुरो चाहिँ के गर्न सक्दैन रहेछ, मेजर गर्न सक्दैन रहेछ। जस्तै करेन्ट अब डिस्कभर भयो भने त इलेक्ट्रिसिटी डिस्कभर, अब इलेक्ट्रिसिटीलाई केमा मेजर गर्दा त लेन्थमा पनि मेजर गर्न मिल्दैन, मासमा पनि मेजर गर्न मिल्दैन, टाइममा पनि मेजर गर्न मिल्दैन होइन। अब यसलाई चाहिँ केमा मेजर गर्ने त भनेपछि अहिले इलेक्ट्रिसिटीलाई चाहिँ हामीले केमा मेजर गर्न थाल्यौँ, इलेक्ट्रिसिटीलाई चाहिँ हामीले एम्पियरमा मेजर गर्न थाल्यौँ। त्यस्तै टेम्परेचरको कुरा हो, टेम्परेचरलाई पनि केमा मेजर गर्ने, लेन्थ मास र टाइम कुनै पनि युज गरेर मेजर गर्न मिल्दैन। सो टेम्परेचर भन्ने अर्को नयाँ फन्डामेन्टल क्वान्टिटी है, यो बेस, यो चाहिँ अब लेन्थ मास र टाइमबाट टेम्परेचर बनाउन मिल्दैन, लेन्थ मास र टाइमबाट हामीले करेन्ट बनाउन मिल्दैन है। त्यही कारणले यिनीहरू चाहिँ के भयो भनेदेखि फन्डामेन्टल क्वान्टिटी। अब 7 फन्डामेन्टल क्वान्टिटीमा चाहिँ हाम्रो के पर्ने भयो भनेदेखि 4वटा अरू कुरा थपिने भयो। जस्तै मास अब पहिल्यैदेखि थियो होइन, लेन्थ पहिल्यैदेखि थियो, टाइम पहिला थियो, नयाँ कुरा के थप्यो, करेन्ट नयाँ थप्यो होइन, टेम्परेचर नयाँ थप्यो है। अनि एमाउन्ट अफ सब्सटेन्स भन्ने गर्छ होइन, यो चाहिँ पछि केमिस्ट्रीमा पनि धेरै आउने गर्छ। यसमा चाहिँ यो भनेको चाहिँ खासमा नम्बर अफ एटम्स, मोलिक्युल्स, इलेक्ट्रोन्स होइन, यो नम्बरमा केही कुरोले लेख्ने गऱ्यो भने त्यसलाई चाहिँ एमाउन्ट अफ सब्सटेन्स भन्ने गर्छ है। जस्तै एमाउन्ट अफ सब्सटेन्स होइन, एमाउन्ट अफ सब्सटेन्स चाहिँ मोल भनेर लेख्ने गर्छ। 6.023 इन्टु 10⁻23 एटम्स भनेदेखि 1 मोल अफ एटम्स भन्छ होइन। 6.023 इन्टु 10⁻23 इलेक्ट्रोन्स हो भनेदेखि 1 मोल अफ इलेक्ट्रोन्स भयो होइन। 6.023 इन्टु 10⁻23 अब मोलिक्युल्स हो भनेदेखि त्यो चाहिँ 1 मोल अफ मोलिक्युल्स भयो है। त्यस्तै अब अर्को भनेको चाहिँ ल्युमिनस इन्टेन्सिटी भयो होइन। ल्युमिनस इन्टेन्सिटी भनेको चाहिँ लाइटको मेजरमेन्ट हो होइन खासमा। यो कुरो पनि पछि अप्टिक्स पढ्ने बेलामा, रेडिएसन पढ्ने बेलामा चाहिँ आउने गर्छ है। अब यो चाहिँ हाम्रो 7 फन्डामेन्टल क्वान्टिटी हो। अब यो 7 फन्डामेन्टल क्वान्टिटीमा चाहिँ अब एमके सिस्टममा चाहिँ मास होइन, मासको किलोग्रामको केजी होइन, मास लेन्थको अब मिटरको एम होइन, टाइमको चाहिँ सेकेन्डको एस थियो। यो एमके सिस्टमलाई चाहिँ हामीले एक्सटेन्ड गरेर होइन अरू युनिटहरू, अब करेन्टको लागि हामीले चाहिँ अब मासको लागि हामीले अब केजी लेख्यौँ, लेन्थको लागि अब मिटर लेख्यौँ होइन, अब टाइमको लागि एस भनेर सेकेन्ड लेख्यौँ, करेन्टको लागि हामीले एम्पियर भनेर ए लेख्यौँ, टेम्परेचरको हामीले केल्भिनको के लेख्यौँ होइन, एमाउन्ट अफ सब्सटेन्सको होइन मोल भनेर युनिट दिएर 6.023 इन्टु 10⁻23लाई चाहिँ मोल भन्ने युनिट दियौँ होइन। अनि त्यस्तै ल्युमिनस इन्टेन्सिटीलाई चाहिँ क्यान्डेला भन्ने युनिट दिएर चाहिँ के हुने भयो भनेदेखि यो चाहिँ यति 7वटा क्वान्टिटीहरूको युनिट्स मिलाएर एमके सिस्टमलाई एक्सटेन्ड गरेर बनाएको सिस्टमलाई चाहिँ एसआई सिस्टम भन्छ। एसआई सिस्टम चाहिँ इन्टरनेसनल सिस्टम हो, यो चाहिँ सबले एक्सेप्ट गरेको सिस्टम हो होइन त। एसआईको मतलब चाहिँ सिस्टमी डी इन्टरनेसनल होइन, सिस्टमी डी इन्टरनेसनल हो कि अब यसको प्रोनाउन्सिएसन मलाई एक्ज्याक्टली थाहा भएन होइन, सिस्टमी डी इन्टरनेसनल, यो सायद फ्रेन्च होला है, मलाई राम्रोसँग थाहा भएन, तर अब मलाई थाहा भएसम्म सिस्टमी डी इन्टरनेसनल लेखेको जस्तो लाग्छ होइन। सिस्टमी डी इन्टरनेसनल यो एसआई चाहिँ यो दुईवटा एस र आई आएको है। यो चाहिँ मेजरमेन्टको वर्ल्ड कम्युनिटीले चाहिँ अब यो युनिट चाहिँ हामीले यो 7वटा फन्डामेन्टल क्वान्टिटी चाहिँ युज गरेर चाहिँ के भन्छ मेजर गरौँ भयभरको सब कुरा, फिजिकल क्वान्टिटी जे पनि फिजिकल क्वान्टिटी छ त्यसलाई चाहिँ यो 7वटा क्वान्टिटी मिलाएर चाहिँ मेजर गरौँ भनेर चाहिँ एउटा चाहिँ सहमति गर्यो होइन। अनि त्यस पछाडि चाहिँ बनाएको सिस्टम अफ युनिटलाई चाहिँ एसआई सिस्टम अफ युनिट भनेर भन्ने गरिन्छ। अब यो 7वटा फन्डामेन्टल क्वान्टिटीले चाहिँ हामीले लगभग भयभरको सबै फिजिकल क्वान्टिटीहरू चाहिँ हामीले चाहिँ मेजर गर्न सक्छौँ है। फोर्स होइन, इनर्जी होइन, यस्तो कुरोहरू पनि सबै हामीले चाहिँ केवटा मेजर गर्न सक्छौँ। यो 7वटा फिजिकल क्वान्टिटीको कम्बिनेसन गरेर चाहिँ हामीले मेजर गर्न सक्छौँ। अब त्यस पछाडि आउँछ डाइमेन्सन होइन त। डाइमेन्सन भनेको के हो त? डाइमेन्सनको अर्थ चाहिँ डाइमेन्सनको कुरो चाहिँ हामीले होइन डिराइभ्ड क्वान्टिटी र फिजिकल क्वान्टिटीबाट अब अलिअलि कन्सेप्ट आउँछ होइन डाइमेन्सनको। यसको रुट कन्सेप्ट चाहिँ त्यतैबाट आउँछ है। जस्तै अब एरिया भयो भने त एरिया त केबाट बनेको रहेछ, एरिया भन्ने कुरो चाहिँ केबाट बनेको रहेछ, लेन्थ र लेन्थबाट बनेको रहेछ नि त। लेन्थ स्क्वायर मिटर स्क्वायर भनेर लेख्यो। अब यसलाई चाहिँ लेन्थ र लेन्थबाट बनेको कारणले गर्दाखेरि
एल स्क्वायर भनेर लेख्यो भनेदेखि यो एल स्क्वायर चाहिँ एरियाको के भयो डाइमेन्सन भयो। अब त्यस्तै भेलोसिटीको डाइमेन्सन के हुने भयो त हैन त भेलोसिटीको डाइमेन्सन के हुने भयो त भन्दाखेरि भेलोसिटी चाहिँ अब लेन्थ बाइ टाइम भयो हैन। त्यही कारणले लेन्थ बाइ टाइम भएको कारणले अब टाइम चाहिँ मुनि छ, त्यही कारणले माथि ल्याउँदाखेरि -1 हुन्छ यसको पावर। सो एल टु टी टु द पावर -1 भनेदेखि चाहिँ यो चाहिँ भेलोसिटीको डाइमेन्सन भयो हैन त। त्यस्तै अब भोल्युमको डेन्सिटी के भन्छ डाइमेन्सन के भयो त भन्दाखेरि भोल्युमको चाहिँ लेन्थ इन्टु मास इन्टु लेन्थ इन्टु ब्रेथ इन्टु हाइट भएको कारणले गर्दाखेरि यसको चाहिँ डाइमेन्सन के लेख्छ भनेदेखि एल को पावर 3 लेख्छ है। अनि त्यस पछाडि अब डेन्सिटीको डाइमेन्सन के लेख्छ, डेन्सिटीको डाइमेन्सन चाहिँ मास बाइ भोल्युम भएको कारणले गर्दाखेरि यसको डाइमेन्सन चाहिँ हामीले चाहिँ एमएल अब भोल्युम चाहिँ मुनिपट्टि छ त्यही कारणले माइनस आउँछ हैन, एमएल -3 भनेर यसरी लेख्छ। भनेपछि कुनै पनि क्वान्टिटीमा चाहिँ बेस क्वान्टिटी चाहिँ कति पावरमा छ भनेर डिस्क्राइब गर्ने कुरोलाई चाहिँ हामीले चाहिँ त्यो फिजिकल क्वान्टिटीको चाहिँ डाइमेन्सन भनेर भन्ने गर्छौं। अब बेस क्वान्टिटीको चाहिँ डाइमेन्सन एकदम सिम्पल हुन्छ, फिजिकल फन्डामेन्टल क्वान्टिटी अथवा बेस क्वान्टिटीको चाहिँ डाइमेन्सन एकदम सिम्पल हुन्छ। जस्तै मासको डाइमेन्सन लेख्नु पर्यो भने के लेख्ने, एम मात्रै लेख्ने है। एम भनेको मिटर हैन है, फेरि मास भनेको लेन्थको डाइमेन्सन भनेर लेख्नु पर्यो भने के हुन्छ एल भनेर लेख्ने गर्छ। अब टाइमको डाइमेन्सन भनेर लेख्नु पर्यो भने के गर्छ टी भनेर लेख्ने गर्छ। अब करेन्टको डाइमेन्सन लेख्नु पर्यो भने के लेख्ने गर्छ ए भनेर लेख्ने गर्छ हैन। टेम्परेचरको डाइमेन्सन लेख्नु पर्यो भने के भनेर लेख्ने गर्छ के भनेर लेख्ने गर्छ हैन। अमाउन्ट अफ सब्स्टेन्सको डाइमेन्सन लेख्नु पर्यो भने मोलको मोलै लेख्छ यसरी नै हैन, बिग ब्र्याकेटमा। डाइमेन्सन लेख्दाखेरि जहिले तहिले यो स्क्वायर ब्र्याकेट भित्र यसरी राख्नुपर्छ है। अनलिमिनेस इन्टेन्सिटीको डाइमेन्सन लेख्नु पर्यो भने यसरी सिडी भनेर लेख्ने गर्छ, यसलाई ठुलो स्क्वायर ब्र्याकेटमा राख्ने गर्छ है। सो कुनै पनि फिजिकल क्वान्टिटीको डाइमेन्सन भनेको चाहिँ अब त्यस्तै यो बेस क्वान्टिटीहरु चाहिँ त्यो फिजिकल क्वान्टिटीमा चाहिँ कति एमाउन्टमा छ भन्ने कुरो चाहिँ देखाउने कुरो भयो भनेदेखि चाहिँ त्यसलाई चाहिँ हामीले फिजिकल क्वान्टिटीको डाइमेन्सन भन्ने गर्छ। र डाइमेन्सन फर्मुला भनेको पनि त्यही फिजिकल क्वान्टिटीको चाहिँ बेस क्वान्टिटीहरुमा चाहिँ रिप्रेजेन्टेसन हो। जस्तै डेन्सिटीको डाइमेन्सन फर्मुला चाहिँ ml टु द पावर -3 यो चाहिँ डेन्सिटीको डाइमेन्सन फर्मुला भयो हैन त। सो अब यो त अब सिम्पल कुरोको डाइमेन्सनल फर्मुला भयो। अब यो डाइमेन्सनल फर्मुलामा चाहिँ अलिकति योभन्दा अलिकति कम्प्लेक्स, योभन्दा अलिकति माथिको अलिकति लेभल बढाएर हेर्नु पर्यो भने जस्तै फोर्सको चाहिँ डाइमेन्सन के हुन्छ त भनेर डाइमेन्सनल फर्मुला के हुन्छ त भनेर हेर्नु पर्यो भनेदेखि अब कसरी हेर्ने त भनेदेखि फोर्स भनेको के हो, फोर्स भनेको चाहिँ पहिला हामीले यसको लागि चाहिँ फर्मुला थाहा पाउनु पर्ने हुन्छ हैन त। फोर्सको फर्मुला के हो, फोर्सको फर्मुला चाहिँ मास इन्टु एसेलरेसन भयो हैन त। मास इन्टु एसेलरेसन भयो। अब मास आफैमा फन्डामेन्टल क्वान्टिटी भयो, त्यही कारणले मासलाई हामी केही पनि गर्दैनौं। सो मासलाई मासै लेख्दियौ है। अब एसेलरेसन भनेको के हो, एसेलरेसन भनेको भेलोसिटी बाइ टाइम हो हैन। एसेलरेसन एउटा अर्को डिराइभ्ड क्वान्टिटी भयो। सो एसेलरेसन भनेको भेलोसिटी डिभाइडेड बाइ टाइम, भेलोसिटी डिभाइडेड बाइ टाइम भयो हैन। भेलोसिटी डिभाइडेड बाइ टाइम भयो। टी भन्ने बेस क्वान्टिटी भयो, यसलाई यतिकै छोड्दियौ। अब त्यसपछि भेलोसिटी भनेको फेरि अर्को डाइमेन्सनल के अरे डिराइभ्ड क्वान्टिटी भयो। सो अब यो एम यहाँ छ, यो टी चाहिँ मुनि छ, त्यही कारणले टी को -1 आयो हैन। अब भेलोसिटी भनेको के हो, भेलोसिटी भनेको डिस्प्लेसमेन्ट बाइ टाइम हैन त। डिस्प्लेसमेन्ट बाइ टाइम है। अब डिस्प्लेसमेन्ट भनेको एउटा फन्डामेन्टल क्वान्टिटी भयो यो एल, किनभने डिस्प्लेसमेन्ट भनेको लेन्थ हो हैन, टाइम भनेको टी। ल अब हामीसँग फोर्सको चाहिँ भयभरको सब कुरालाई चाहिँ हामीले केमा रिप्रेजेन्ट गर्न सक्यौं, अब फन्डामेन्टल क्वान्टिटीहरुको आधारमा चाहिँ हामीले लेख्न सक्यौं। यो एल लाई भित्र ल्याउँ हैन, एमएल भयो। अब टी अझै यहाँ माइनस छ, अब सो यसलाई अझै अर्को -1 भनेदेखि -1 -2 हुने भयो हैन। सो फोर्सको चाहिँ डाइमेन्सनल फर्मुला के हुन्छ, ml t इन्भर्स 2 हुने भयो। सो यसरी चाहिँ हामीले फर्मुला चाहिँ अब लेख्न सकिन्छ। त्यस्तै अब प्रेसरको चाहिँ डाइमेन्सनल फर्मुला के हो त भनेर भन्नु पर्यो भनेदेखि प्रेसरको चाहिँ डाइमेन्सनल फर्मुला के हो त भनेर भन्नु पर्यो भनेदेखि अब प्रेसर भनेको के हो, फोर्स बाइ एरिया भयो हैन। फोर्स बाइ एरिया भयो।
सो अब यसलाई चाहिँ हामीले के गर्छौँ भनेदेखि फोर्सको अब यहाँनिर हामीले यहाँ माथि डिराइभ गरे होइन फोर्सको डाइमेन्सन फर एमएल टी इन्भर्स 2 भनेर। अब एरियाको डाइमेन्सन फर्मुला अब यहाँ माथि हेरौँ एरियाको डाइमेन्सन फर्मुला एल स्क्वायर छ है। सो डिभाइडेड बाई एल टु द पावर स्क्वायर बाई एल टु 2 सो एल पावर 2 लाई चाहिँ फेरि माथि लग्यो भनेदेखि के हुन्छ एमएल अब यहाँ 1 छ यसको पावर यहाँ 2 छ 1 - 2 भनेको -1 हुने भयो। अनि यसरी चाहिँ प्रेसरको फेरि डाइमेन्सनल फर्मुला लेख्न मिल्छ। त्यस्तै अब अरू कुरोहरूको पनि डाइमेन्सनल फर्मुला चाहिँ बनाउँदै बनाउँदै जान सकिन्छ। यसरी हामीले डाइमेन्सनल फर्मुला। अब हामीले नेक्स्ट टपिक हेर्नु पर्दाखेरि चाहिँ डाइमेन्सनल होमोजिनिटी भनेको के हो भन्ने कुरो र यसको यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा हेरौँ है त। डाइमेन्सनल होमोजिनिटी भनेको चाहिँ अब जस्तै हामीले मेजरमेन्ट गर्दा होइन फिजिक्समा प्रब्लमहरू आउँदाखेरि चाहिँ हामीले डिफ्रेन्ट इक्वेसन्सहरू आउँछ डिफ्रेन्ट कुराहरू आउँछ। जस्तै एउटा इक्जाम्पलको लागि के भन्यो भनेदेखि कसैले चाहिँ हामीलाई एउटा इक्वेसन दियो अरे अनि के भन्यो अरे भन्दाखेरि टोटल एसेलरेसन बराबर चाहिँ के हुन्छ भनेर भन्यो भनेदेखि टोटल एसेलरेसन बराबर चाहिँ फोर्स डिभाइडेड बाई मास प्लस ग्राभिटेसनल एसेलरेसन जसलाई हामी जी भनेर लेख्ने गर्छौँ होइन। एसेलरेसन जी भनेर लेख्ने गर्छौँ। यसको भ्यालु 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ नि त। सो अब यो भन्यो भनेदेखि यो चाहिँ ठिक भन्यो कि भनेन भनेर थाहा पाउनको लागि चाहिँ एउटा बेसिस भनेको के हो डाइमेन्सनल होमोजिनिटी चेक गर्ने हो। सबभन्दा पहिला यो फोर्स डिभाइडेड बाई मास प्लस ग्राभिटेसनल एसेलरेसन जी लेख्न मिल्छ कि मिल्दैन भनेर थाहा पाउनु पर्यो। यसको लागि कसरी थाहा पाउने भन्दाखेरि पहिला फोर्स र मासको डाइमेन्सनल फर्मुला लेखौँ। फोर्सको डाइमेन्सनल फर्मुला यहाँ माथिबाट हेरौँ एमएल टी इन्भर्स 2 रहेछ होइन। मासको लागि त सिधै मासको एम आइहाल्यो। अब एसेलरेसन भनेको के हो एसेलरेसन भनेको अब भेलोसिटी डिभाइडेड बाई टाइम भयो होइन। एसेलरेसन भनेको चाहिँ भेलोसिटी भनेको लेन्थ पर टाइम भयो भेलोसिटी डिभाइडेड बाई टाइम होइन। अब यसको है यो फर्स्ट टर्मको डाइमेन्सन र सेकेन्ड टर्मको डाइमेन्सन हेरौँ के भयो त। फर्स्ट टर्मको डाइमेन्सन र सेकेन्ड टर्मको डाइमेन्सन फर्स्ट टर्मको डाइमेन्सन चाहिँ एलटी माइनस 2 भयो र सेकेन्ड टर्मको डाइमेन्सन पनि यो टी माइनस गर्दाखेरि एलटी माइनस 2 भयो। सो फर्स्ट टर्मको डाइमेन्सन र सेकेन्ड टर्मको डाइमेन्सन यसरी मिल्न गएको कारणले गर्दाखेरि चाहिँ यो हामीले अब एड गर्न पाउँछौँ। त्यस्तै अब सबट्र्याक्सन गर्नको लागि पनि यस्तै यो बिचमा अब प्लस माइनस भएको यो टर्महरू चाहिँ के हुनुपर्छ सेम डाइमेन्सनको हुनुपर्छ कि सेम डाइमेन्सन फर्मुला भयो भनेदेखि चाहिँ त्यो चाहिँ हामीले के गर्न मिल्छ एड गर्न मिल्छ। र यदि यसरी एक्सप्रेसनमा चाहिँ टर्म्सहरूको चाहिँ डाइमेन्सनल फर्मुला चाहिँ मिल्न गयो भनेदेखि चाहिँ त्यसलाई हामी के भन्छौँ भनेदेखि डाइमेन्सनल होमोजिनिटी त्यो चाहिँ डाइमेन्सनल नि होमोजिनियस छ भनेर भन्छौँ होइन। सो डाइमेन्सनल होमोजिनियस कुराहरू चाहिँ हामीले के गर्न मिल्छ एड अर सबट्र्याक्ट गर्न मिल्छ। अनि त्यस्तै इक्वेट पनि गर्न मिल्छ। अब एसेलरेसन भनेको त यो ग्राभिटेसनल एसेलरेसन जस्तै कुरा भयो। एसेलरेसन भनेको भेलोसिटी बाई टाइम भइहाल्यो होइन। एसेलरेसन भनेको भेलोसिटी बाई टाइम भइहाल्यो होइन। यो भइसकेपछि चाहिँ के भयो एलटी माइनस 2 नै भयो। फेरि यसको पनि 2 पावर माइनस 2। सो है डाइमेन्सनली होमोजिनियस कुराहरू चाहिँ इक्वल टु बिचमा यसरी इक्वल टु गरेर चाहिँ इक्विटी साइन हामीले दिन मिल्छ होइन त। लेफ्ट ह्यान्ड साइड इक्वल्स टु राइट ह्यान्ड साइड लेख्न मिल्छ। सो यस्तो भयो भनेदेखि चाहिँ डाइमेन्सनली होमोजिनियस भन्न मिल्छ। डाइमेन्सनल होमोजिनियस टर्महरू बिचमा चाहिँ हामीले इक्वल्स टु प्लस र माइनस साइन लेख्न मिल्छ। अनि चाहिँ हाम्रो एक्सप्रेसन चाहिँ करेक्ट छ कि छैन भन्ने कुरो चाहिँ हामीले यसरी थाहा पाउन सकिन्छ। तर यसको अर्थ चाहिँ के होइन भनेदेखि डाइमेन्सनली इक्वल छ अथवा डाइमेन्सनली होमोजिनियस छ भन्नु बित्तिकै चाहिँ त्यो इक्वेसन चाहिँ 100% करेक्ट छ भन्ने चाहिँ होइन। करेक्ट इक्वेसन जहिले तहिले डाइमेन्सनली होमोजिनियस हुन्छ तर डाइमेन्सनली होमोजिनियस इक्वेसन चाहिँ जहिले तहिले करेक्ट चाहिँ हुँदैन। सो यसलाई डिस्क्राइब गर्दाखेरि के भन्छ करेक्टको सबसेट चाहिँ डाइमेन्सनली होमोजिनियस हो। यो करेक्ट हो भनेदेखि यो एरियाभित्र भएको सब इक्वेसन चाहिँ के हो भनेदेखि करेक्ट हो भनेदेखि सरी उल्टो भएछ है।
डाइमेन्सनलेस यो एरियाभित्र परेको सब इक्वेसनहरू चाहिँ होइन डाइमेन्सनल होमोजिनियस भयो भनेदेखि होमोजिनियस भयो भनेदेखि यो चाहिँ करेक्ट हुने चान्स हुन्छ। तर सबै करेक्ट छ भने करेक्ट इक्वेसन चाहिँ जहिले तहिले डाइमेन्सनल होमोजिनियस हुन्छ, किनभनेदेखि यो ठुलो एरिया भनेको डाइमेन्सनल होमोजिनियस एरिया भयो होइन। सो सबै करेक्ट इक्वेसनहरू चाहिँ डाइमेन्सनली होमोजिनियस हुन्छ। तर सबै डाइमेन्सनली होमोजिनियस सबै इक्वेसनहरू चाहिँ फेरि करेक्ट हुन्छ भने चाहिँ होइन है। सो कसैले सोध्यो यो इक्वेसन करेक्ट छ कि छैन भनेर थाहा पाउनको लागि सबभन्दा पहिला हामीले के चेक गर्ने, डाइमेन्सनल होमोजिनियस चेक गर्ने, अनि त्यस पछाडि बाँकी रहेको अरू कुराहरू हुन्छ त्यो चेक गर्न मिल्छ। अब यो त भयो प्लस माइनस र इजिकल्स टु साइनको कुरो। अब मल्टिप्लाई र डिभाइडमा चाहिँ के हुन्छ त भन्ने कुरो हेरौँ है। मल्टिप्लाई र डिभाइडमा चाहिँ जस्तै एरियाकै कुरो हेरौँ न होइन। एरिया इक्वल्स टु चाहिँ लेन्थ इन्टु ब्रेथ गर्यो। लेन्थ भनेको एल भइहाल्यो, यसको डाइमेन्सनल फर्मुला, ब्रेथ भनेको यसको डाइमेन्सनल फर्मुला एल भइहाल्यो। एरियाको डाइमेन्सनल फर्मुला एल स्क्वायर भयो। सो होइन मल्टिप्लाई गऱ्यो भनेदेखि चाहिँ सेम डाइमेन्सनको यसरी मल्टिप्लाई गर्दा चाहिँ यसको पावर राइज हुने भयो। यो सिम्पल अल्जेब्राको जस्तो हुने भयो होइन। एल स्क्वायर इक्वल्स टु एल स्क्वायर हुने भयो है। सो मल्टिप्लाई गर्दाखेरि चाहिँ जोइन भएर चाहिँ एउटा डाइमेन्सनल फर्मुलाबाट अर्को डाइमेन्सनल फर्मुलाको चाहिँ क्वान्टिटी भन्छ। जस्तै लेन्थ एउटा क्वान्टिटी भयो, ब्रेथ अर्को क्वान्टिटी भयो। अब लेन्थ र ब्रेथ मल्टिप्लाई गरेर चाहिँ एरिया भन्ने अर्को फिजिकल क्वान्टिटी बन्यो। तर प्लस माइनस गर्दाखेरि चाहिँ हाम्रो नयाँ फिजिकल क्वान्टिटी बन्दैन। जस्तै फोर्स बाई मास भनेको एसलेसन हो, ग्राभिटेसन एसलेसन भनेको एसलेसन हो। र यो टोटल एसलेसन भनेर हामीले यो लेफ्ट ह्यान्ड साइडमा राखिरहेको छ, यो भनेको एसलेसन भयो। सो एसलेसन आयो यो टर्ममा होइन, नयाँ कुरा केही पनि फर्म भएन। तर यहाँनिर एरिया इक्वल्स टु लेन्थ इन्टु ब्रेथ गर्दाखेरि चाहिँ लेन्थ भने एउटा फिजिकल क्वान्टिटी भयो, ब्रेथ भनेको अर्को फिजिकल क्वान्टिटी भयो होइन। अनि यो दुईवटा फिजिकल क्वान्टिटी चाहिँ मल्टिप्लाई भएर चाहिँ नयाँ फिजिकल क्वान्टिटी चाहिँ एल स्क्वायर भन्ने एरिया भन्ने फिजिकल क्वान्टिटी भयो। जस्तै डेन्सिटीको कुरा गरौँ। डेन्सिटीको कुरा गर्ने बेलामा चाहिँ डेन्सिटी भनेको के हो, मास बाई भोल्युम होइन। मास बाई भोल्युम भन्दाखेरि मास भनेको एउटा फिजिकल क्वान्टिटी भयो, भोल्युम भनेको अर्को फिजिकल क्वान्टिटी भयो। सो यो मास र भोल्युम भन्ने दुईवटा फिजिकल क्वान्टिटी मिलेर चाहिँ डेन्सिटी भन्ने अर्को फिजिकल क्वान्टिटी बन्यो। सो डिफ्रेन्ट यो मासको चाहिँ डाइमेन्सनल फर्मुला एम भएर छुट्टै छ, भोल्युमको डाइमेन्सनल फर्मुला एल क्युब भनेर छुट्टै छ। अब यसलाई यसरी डिभाइड गरेर चाहिँ एमएल माइनस 3 भनेर यसरी नयाँ फिजिकल क्वान्टिटी बन्यो। यो डिफ्रेन्ट के भयो फिजिकल क्वान्टिटी डिभाइड भएर चाहिँ होइन नयाँ फिजिकल क्वान्टिटी बन्यो। अब त्यस्तै वर्क भन्ने कुरो नयाँ फिजिकल क्वान्टिटी भयो। अब वर्क भनेको चाहिँ के हो, फोर्स इन्टु डिस्टेन्स होइन त। अब फोर्स भनेको एमएलटी इन्भर्स टु, यो भनेको एउटा यसको डाइमेन्सन फर्मुला लेन्थ, यो डीको डाइमेन्सन फर्मुला भनेको लेन्थ हो इन्टु लेन्थ भयो। सो यसको डाइमेन्सन फर्मुला छुट्टै छ, यसको डाइमेन्सन फर्मुला छुट्टै छ। यो दुईवटाको मिलेर चाहिँ फेरि के हो, एमएल स्क्वायर टी माइनस 2 टी पावर माइनस 2 भयो। यसरी चाहिँ यो नयाँ डाइमेन्सनल फर्मुला भएको नयाँ क्वान्टिटी नयाँ फिजिकल क्वान्टिटी बन्यो। सो हामीले सर्टकटमा समरीमा भन्नुपर्दाखेरि चाहिँ एडिसन र सबट्र्याक्सन गर्दाखेरि चाहिँ डाइमेन्सनल्ली होमोजिनियस हुनुपर्छ भनेदेखि डिभाइड र मल्टिप्लाई र डिभाइड गर्दाखेरि चाहिँ डाइमेन्सनल होमोजिनिटी नभए पनि हुन्छ। सो अनि अर्को नेक्स्ट पोइन्ट, एडिसन र सबट्र्याक्सन गर्दाखेरि जहिले तहिले त्यही फिजिकल क्वान्टिटी फर्मेसन हुन्छ। जस्तै एसोलेसनमा एड गरिरहेको हुन्छ होइन, लेन्थ एड गरिरहेको हुन्छ, टाइममा एड गरिरहेको हुन्छ। अनि बन्ने क्वान्टिटी पनि लास्टमा रिजल्ट बन्ने क्वान्टिटी पनि एसोलेसन नै हुने गर्छ। एसोलेसन जोडिएको छ भनेदेखि लेन्थ जोडिएको छ भने लेन्थै हुने गर्छ होइन, जोड घटाउ जे गरेको छ भनेदेखि त्यही हुने गर्छ। तर मल्टिप्लाई डिभाइड गऱ्यो भनेदेखि चाहिँ जस्तै लेन्थमा लेन्थ मल्टिप्लाई गऱ्यो भनेदेखि एरिया बन्ने भयो होइन, मासलाई चाहिँ भोल्युमले डिभाइड गऱ्यो भनेदेखि डेन्सिटी बन्ने भयो। सो फरक चाहिँ के बन्ने भयो, फिजिकल क्वान्टिटी बन्ने भयो। सो यसरी चाहिँ के भनेदेखि डाइमेन्सनल होमोजिनिटी र नयाँ फिजिकल क्वान्टिटी चाहिँ यसरी फर्मेसन हुन्छ। सो अब आजको लागि चाहिँ हाम्रो लेसन एन्ड गरौँ है। केही क्वेसन भएन यहाँनिर चाहिँ मेल गरे हुन्छ नि त। यो
यसमा मेल गऱ्यो भनेदेखि चाहिँ भयो म एन्सर गर्ने ट्राई गर्छु